अब त सब कुरा क्लियर भइसक्यो नि। अब त्यही रटान त गरेर राख्नु भएन। जे हिजो भने त त्यही कुरा रट्ने हो कि अब चाहिँ समयले चाहिँ के देखाइराखेको छ, वातावरणले के देखाइराखेको छ, वास्तविकता के हो, त्यो कुराहरू त पनि त बुझ्नु पर्यो नि त हामीले। गभर्मेन्टले कोरोना टेस्ट बन्द गरिदिन साथ कोरोनाको प्रब्लम सल्भ भइहाल्यो। देयर इज नो एनी प्रब्लम। कोरोना टेस्ट गरिसकेपछि मात्र कोरोना भन्ने आउने हो। त्यो कोरोना टेस्ट किटले ढुङ्गा, माटो, बाख्रा, घोडा, कुकुर, फर्सी, काँक्रो जेलाई पनि चाहिँ अब चेक गर्यो भने त्यो पोजिटिभ आउँछ भनेर त दुनियाँभरि थाहा भइसक्यो। डाक्टर पूर्ण साईज्यू, नागरिक अनलाइन टिभीमा स्वागत छ यहाँलाई। धन्यवाद हजुर। यो बिचमा निकै हङ्गामा मचाउनु भयो हैन, कोरोनाको विरुद्धमा तपाईँको आवाजहरू पनि आए। अहिले तपाईँ भूमिगत पनि हुनुहुन्छ र तपाईँ चाहिँ डाक्टर होइन भनेर नेपालको जुन योग तथा प्राकृतिक चिकित्सक सङ्घ लगायतका धेरै सङ्घ संस्था जसले चाहिँ विज्ञप्ति पनि जारी गरे तपाईँको नक्कली डाक्टर हो भनेर। तपाईँ नक्कली नै हो? अब नक्कली र सक्कली केलाई भन्छ, अब त्यो कुरा पनि अब बुझ्नु जरुरी छ। मैले चाहिँ आफूलाई जुन किसिमको मैले प्राकृतिक चिकित्सक भनेर भनिराखेको छु त्यो नभएको भएपछि त्यसलाई नक्कली भन्न मिल्छ, या मैले जुन सर्टिफिकेट ल्याएको छु त्यो गलत भयो भनेपछि त्यसलाई नक्कली भन्न मिल्छ, या चाहिँ त्यो इन्स्टिट्युट नै चाहिँ अब चाहिँ फेक भयो भनेपछि त्यसलाई नक्कली भन्न सक्छ हैन। हजुर। अब त्यो उहाँलाई नक्कली भन्ने त केही पनि अधिकार छैन मलाई। अब केही चाहिँ दर्ता हुने कुराहरूमा चाहिँ अब उहाँहरूकोमा दर्ता नभएको होला, त्यो सायद मेरो दर्ता पनि हुँदैन होला। उहाँ तर दर्तामा जानुपर्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि? दर्ता गर्नुपर्छ। दर्ता गर्नुको लागि आफ्नो चाहिँ अब विधिवत रूपबाट यहाँ चाहिँ उपचारहरू चाहिँ गर्नुको लागि त्यसलाई दर्ता गरेर लानुपर्छ हैन। सम्बन्धित कार्यालयहरूमा कहाँ कहाँ चाहिँ अब जानुपर्छ। त्यो गर्ने प्रक्रियामै हो। अब यहाँ प्रक्रिया के गर्ने, यहाँ त अब यस्तै हो। 5 महिना भइसक्यो, अब यहाँ बन्दाको बन्दैछ। अब जुन अब एउटा होइन 4वटा जतिले चाहिँ अब स्टेटमेन्ट के अरे विज्ञप्ति निकाल्नु भएको छ उहाँहरूले। एउटा चाहिँ योग तथा नेचुरोप्याथी भन्ने, अब त्यसमा त मेरो पनि चाहिँ त्यो एसोसिएसन मेरो पनि पर्छ कि जस्तो मलाई लाग्छ, किनभने म योग थेरापिस्ट पनि हुँ। अब एमएससी योग थेरापीमा एमएससी गरेको भएर त्यसमा पर्छ होला जस्तो लाग्छ एउटा चाहिँ। अर्को चाहिँ आयुर्वेद को चाहिँ अब डाक्टरहरूको एउटा एसोसिएसनले निकालेको छ। अब मेरो त त्यससँग केही कन्सर्न भएन आयुर्वेदसँग, म त नेचुरोप्याथी हुँ। नेचुरोप्याथीमा पनि अब बिएनवाइएस अब पनि हुन्छ हैन। अब अहिले आएर त हिजो अब मेरो टाइममा त त्यति बिएनवाइएस त्यति थिएन। अब र भए पनि अब मैले त अब सजिलैसँग हुने चिज जसले चाहिँ अब राम्रो चाहिँ उपचार दिन सक्छ, अब त्यो चिज मैले भेटाएँ, त्यो गरेर आएँ मैले हैन। अब त्यो कोर्सको नाम नै डाक्टर अफ नेचुरोप्याथी हो। अब कि मैले चाहिँ अब अर्कै कोर्स गरेर आएर चाहिँ अब म चाहिँ डाक्टर नेचुरोप्याथीको डाक्टर हुँ भन्यो भने अब त्यसलाई चाहिँ केही अब डुप्लिकेट। तपाईँले त प्राकृतिक चिकित्सक हुँ भनेर यो कोरोनाको विरुद्धमा चाहिँ एउटा भ्रम फैलाउनु भयो भन्ने कुरा त तपाईँकै सङ्घले भन्यो नि त, यद्यपि तपाईँ त्यहाँ दर्ता हुनुहुन्न। यस यस। अब भ्रम भनेको कसले फैला भन्ने त्यो जनतालाई अब सबैलाई क्लियर भइसक्यो। अब त्यो विषयमा कसैलाई पनि इल्युजन छैन। भ्रम त अब पहिलो कुरा त गभर्मेन्टले फैलायो है। अब यो सामान्य एउटा चाहिँ कोरोना भाइरस भनेर नाम दिएको छ सामान्य रुगाखोकीलाई, यत्रो भयङ्कर भनेर चाहिँ अब यस्तो आतंकित गरेर अहिलेसम्म त्यो कुराहरू कन्टिन्यू छँदैछ। अब त्यस पछाडि गभर्मेन्टभित्र पनि सबै इन्भल्भ हुँदैनन्। केही सर्टेन अब ग्रुप हुन्छ जसको कनेक्सन हुन्छ स्वास्थ्य मन्त्रालय र डब्लुएचओसँग, जुन अब त्यहाँ चाहिँ कन्सर्न हुन्छ। उनीहरूले चाहिँ उनीहरूमा पनि केही लिमिटेड मान्छेहरूले, सबै स्वास्थ्य मन्त्रालयभरिले गर्दैन। लिमिटेड मान्छेहरूले, लिमिटेड डक्टरहरू, लिमिटेड कोही पोलिटिसियनहरू त्यसमा इन्भल्भ भएका हुन्छन् जसले यो सबै खेल खेलिरहेको छ। र त्यो करिब करिब अब चाहिँ छर्लङ्ग भइसक्यो। अब यो के खेल हो भन्ने कुरा अब विश्वमान परिवेशमा पनि हेरिरहेका छन् मानिसहरूले र नेपालको परिवेशमा पनि हेरिरहेका छन्। अब मृत्यु हुने सङ्ख्यामा पनि हेरिरहेका छन्। अब सारा देशै समाप्त भइहाल्छ भनेर भन्ने 50,000 चाहिँ 53-54,000 कति चाहिँ इन्फेक्टेड भएका छन्। अब त्यही सखा भएका छैनन्। अब देश कसरी सखा बन्यो? 53-54,000 चाहिँ अब चाहिँ इन्फेक्टेड छन्। अब 300 एराउन्ड चाहिँ अब मृत्यु भएका छन्। अब त्यो 50,000 सखा भयो त? इन्फेक्टेड मान्छे केही भइरहेका छैनन्। हजुर। अब 300 एराउन्डमा पनि अब 10 जना चाहिँ मात्रै मृत्यु भएको भनेर अस्ति फेरि त्यो पनि आधिकारिक हो कि हो त्यो त मैले त अब त्यसको बारेमा त्यति इन्ट्रेस्ट पनि लिएको छैन। 10 जना मृत्यु भएको भन्ने कुरा आयो नि त फेरि स्वास्थ्य मन्त्रालयबाट, 10 जना मात्र मृत्यु भएको भन्ने। हजुर। त्यो यहाँलाई पनि जानकारी हुनुपर्ने हो। अब यी सबै कुराहरू फेक कुराहरू, फ्रड कुराहरू उनीहरू गर्दै हिँड्ने
अब चाहिँ 1 रुपियाँ खर्च चाहिँ नगर्नुपर्नेमा चाहिँ यहाँ खरबौँ रुपियाँ चाहिँ सिध्याइदिने, एकैजनाको मृत्यु नहुने 1 रुपियाँ खर्च नगर्नुपर्ने जुन विश्वव्यापी रूपमा फैलिएको भनिँदैछ कोरोना, यसमा तपाईँ फेरि त्यही कुराहरू यो पहिलो चाहिँ भिडियोमा पनि यही कुरा भयो, फेरि अहिले पनि अझ पनि कति अनभिज्ञ हुनुहुन्छ तपाईँ। होइन, म अनभिज्ञ भन्दा पनि तपाईँले जसरी भनिराख्नु भएको छ नि, यो 1 रुपियाँ पनि खर्च यस के कति कारणले खर्च गर्ने त यसको लागि? यो त पोहोर साल पनि थियो, परार साल पनि थियो, अनि रुवाखोकी हुँदाखेरि कहिले तपाईँले आफूले पर्सनल्ली कति रुपियाँ खर्च गर्नुभयो, गभर्मेन्टले कति खर्च गर्यो? उनीहरूले रेगुलर को लागि कोरोना रुगा खोकी भन्दा माथिल्लो स्तरको नो मेरो लागि होइन कि उनीहरूले दिएको जुन चाहिँ डेटा छ तपाईँले पनि अध्ययन गर्नु पर्यो। उनीहरूले दिएको डेटा अनुसार राम्रोसँग चाहिँ केलाउनु भयो भनेपछि सबैलाई छर्लङ हुन्छ। अब जसले चाहिँ अब जानेर बुझेर पनि अब त्यस्तो किसिमको एउटा प्रिटेन्डिङ गरेर चाहिँ गर्छ, अब तिनीहरूलाई त कसैले बुझाउन सक्दैन। जसले केही बुझेका छैनन्, स्टिल अहिले पनि चाहिँ धेरै नबुझेका मान्छेहरू छन्। हिजोको जस्तो त परिस्थिति छैन। अब हिजो म एकजना बोल्थेँ या कोही आक्कल झुकल 1-2 बोलेका हुन सक्छन्। अहिले म जस्तो बोल्ने यहाँ त मभन्दा धेरै राम्रोसँग बोल्न सक्ने सयौँ मान्छेहरू छन्। यो कति खतरनाक छ भन्ने कुरा त यसको चाहिँ मृत्यु दरै 0.1 छ। 0.1 भनेको सबभन्दा लोएस्ट रेट हो त्यो। मृत्यु दरै सबभन्दा लोएस्ट भएको, अनि त्यहाँबाट सबभन्दा खतरनाक हुने, अनि हाइएस्ट भएका के हुने त? त्यो के भन्ने हो त? 5 महिनासम्म चाहिँ सारा मान्छेहरूलाई घरभित्र थुनेर चाहिँ मारेर सबलाई सकाप गरिदिने खेल खेल्दाखेरि पनि 300 जना जतिको चाहिँ मृत्यु भएको छ। सारा मान्छेहरू समाप्त हुनुपर्ने नि, यहाँ त कोरोना लाग्ने नलाग्नेसँग के मतलब छ? अब त्यसमा पनि 50-55 हजार इन्फेक्टेड छन्, 300 जनाको मृत्यु भएको छ, अनि त्यही हो महामारी भनेको? त्यही हो सबलाई साफ गरिदियो भन्ने? त्यो इन्फेक्टेड अलरेडी जसलाई डिटेक्ट गरेर इन्फेक्टेड भनेर उनीहरूले घोषित गरेका छन्, उनीहरू केही भइरहेका छन्, अनि अरू लाग्ने नलाग्ने त्यो टेस्ट गर्नुपर्ने कारण के? अब त्यो 300 जना मृत्यु भएका पनि उहाँहरूले जबरजस्ती मारेकाहरू हुन्। उहाँहरूले चाहिँ अब चाहिँ टेरर गराएर मरेकाहरू छन्। एकतिर कोरोना लाग्यो भने मरिहाल्छ भन्ने, अर्कोतिर चाहिँ आतङ्कवादलाई छोप्न आएको साइरन बजाएर चाहिँ बन्दुक ल्याएर आएपछि अनि त्यो मान्छे बच्छ। एउटा मृत्यु हुने कारण त्यो। दोस्रो मृत्यु हुने कारण जुन किसिमको चाहिँ अब त्यहाँ गएर चाहिँ उनीहरूलाई जुन किसिमको ट्रिट गरिन्छ, दोस्रो कारण त्यो। तेस्रो कारण जे ड्रग्सहरू युज गरिन्छ। अब यहाँ त त्यति युज भएनन् होइन, यहाँ पनि भएको होलान्। अब जे ड्रग्स युज गरिन्छ त्यसको कारणले मृत्यु हुन्छ। भेन्टिलेटरमा गइसकेपछि त्यसको कारणले मृत्यु हुन्छ होइन। त्यस पछाडि लगेर चाहिँ जुन अब हामीलाई चाहिँ सनलाइट र फ्रेस एयर जसले हामीलाई जीवन्त गराउँछ, जसले हाम्रो चाहिँ रोगसँग लड्ने जुन पावर छ त्यसलाई चाहिँ बिल्डअप गर्छ, इन्क्रिज गर्छ, त्यो कुरालाई चाहिँ उनीहरूले धराशायी गर्छन्। त्यहाँ लगेर सम्पूर्ण खेल मान्छेहरूलाई कसरी सिद्ध्याउने, कसरी फिनिस गर्ने भन्ने उनीहरूको प्लानिङ छ। त्यसको बावजुद पनि भगवानको कृपाले त्यहाँ चाहिँ मृत्यु भएको छैन। जबरजस्ती मारेकाहरू बाहेक अरू कोही पनि मरेका छैनन्। जबरजस्ती मारेका अनि जबरजस्ती नमारेको पनि के हो त यो? अन्त तपाईँ अझै कन्फ्युजनमा हुनुहुन्छ। यसरी टेरर गराएपछि मान्छे मृत्यु हुँदैन अनि के हो त त्यो? अनि 300 मात्र मान्छे मृत्यु भएको छ, करिब 5000 जति मृत्यु भइसकेको छ भन्ने कुरा त तपाईँको चाहिँ अगाडिकै इन्टरभ्यूमै मैले भनिसकेका थिएँ। भने 3000 जति त रिकर्डेड कुराहरू आइसके भन्छ। अनि त्यो चाहिँ के हो? तपाईँ 300 जना मृत्यु भएको चाहिँ 3 लाख भयो, तिनीहरू 3 करोडै भइहाल्यो। अनि 3000 मान्छेहरूलाई हत्या गरेको त्यो चाहिँ केही पनि होइन। आत्महत्या कसले गराएको? यो परिवेशले गराएको। अनि यो परिवेश, यो वातावरण, यस्तो सन्तासको वातावरण, मान्छेलाई खानै नदिने, सासै फेर्न नदिने, अनि त्यो हत्या नभएर के हो? तपाईँ जस्तै कुरा गर्ने एकजना प्राकृतिक चिकित्सक नै भन्नुहुन्थ्यो आफूलाई, यद्यपि उहाँले डाक्टर भनेर कहिले आफूलाई दाबी गर्नु भएन। सुभाष सुब्बा लिम्बू, उहाँलाई सरकारले पक्रेको छ नि, थाहा छ तपाईँलाई? हो, थाहा छ। तपाईँसँगै तपाईँहरू एउटै लाइनको नै मान्छे हो। कतिपय कुराहरू उहाँको र हाम्रो चाहिँ अब ठ्याक्कै मिल्यो। उहाँले जुन किसिमको चाहिँ यो कोरोनाको विरुद्धमा आवाज उठाइराख्नु भएको थियो, हाम्रो पनि आवाज उठिरहेको थियो। तर चाहिँ कोइन्सिडेन्टली अब हाम्रो आज जस्तो भेट भयो भनेपछि भोलि उहाँ पक्राउ पर्नुभयो कि। हामी एक ठाउँमा मिटिङ गरिराखेका थियौँ, उहाँलाई त्यहीँ बोलायौँ। हामी जस्तो कसले आवाज उठाइरहेको छ भन्दाखेरि उहाँ पनि चाहिँ देखिनु भयो त्यहाँ अब भिडियोमा होइन, युट्युबमा। त्यो देखिएपछि उहाँलाई उहाँ जायज हुनुहुन्थ्यो सुभाष सुब्बाजी। उहाँको जुन बोलेको कुराहरू त त्यसमा त केही फरक छैन, किनभने मैले पनि त्यही कुराहरू बोलिराखेको छु। उहाँले बोलेको कुराहरू, मैले बोलेको कुराहरू, उहाँले चाहिँ अङ्गहरू चाहिँ बिक्री गर्छन् भन्ने कुराहरू, त्यो त तपाईँले पनि भन्नुभएको छ होइन? त्यो त सबै कुराहरू मैले बोलेँ। हामीले त लिखितमा पनि दिएको छु, आर्टिकलमा लेखेको छ ती कुराहरू, र ती भइरहेका कुराहरू ती नयाँ कुरा त केही पनि होइन।
अहिले चाहिँ कोरोनाको सन्दर्भमा उहाँले बोलेको अब त्यो कुराहरू त सबैले बोलिरहेका छन्, अहिले त हन्ड्रेड्स अफ मान्छेहरूले बोलिरहेका छन्। अब यसको लागि पढ्नुपर्ने, अब चाहिँ पिएचडी गर्नुपर्ने, डक्टर भएर आउनुपर्ने भन्ने छैन। जुनसुकै सामान्य नागरिकले पनि यी कुराहरू बुझ्छन्। यहाँभित्र चाहिँ हिजो भ्रममा चाहिँ राखेका थिए र मात्रै हो, अब अहिले त यसो चाहिँ सबैतिर हेऱ्यो भने त त्यो सजिलै बुझ्न सकिन्छ यो के हो भनेर चाहिँ। हजुर डाक्टर साईज्यू, अब अर्को कुरा चाहिँ नि जस्तो तपाईँहरूले चाहिँ लकडाउन चाहिँ फेरि एक्सटेन्ड गरियो भने हामी आन्दोलन गर्छौँ भनेर सार्वजनिक रूपमा चाहिँ प्रतिबद्धता तपाईँहरूको त विज्ञप्ति नै पनि एउटा छ क्यारे होइन? हजुर त्यसरी आउनु भएको थियो। अब यतापट्टि पनि अब सरकारले अलिकति खुकुलो गरेको अवस्था छ, जोरबिजोर लगायतका कुराहरू भइराखेका छन्, दोकानहरू पनि आंशिक रूपमा खोलेका छन्। हजुर भनेपछि त्यो तपाईँहरूको आन्दोलन तुइयो? होइन, आन्दोलन तुइएको होइन, न त अब चाहिँ हामीहरूकै कारणले डराएर चाहिँ सरकारले यो गरिहाल्यो भन्ने कुराहरू पनि छैन। अब उनीहरूले आफ्नो स्ट्राटेजी अनुसार अगाडि बढिरहेका छन्। अब अहिले हिजोको जस्तो परिस्थिति पनि छैन, जनताहरू धेरै जागिसके, संसारभरि पनि चाहिँ यत्रो व्यापक रूपमा चाहिँ एकदमै चाहिँ 180 डिग्री चाहिँ ट्विस्ट भएको छ, कुराहरू विरोधमा त्यसरी आइरहेको छ। त्यो कुराले केही कुराहरू उनीहरूले चेन्ज गरेर पनि आएको हुनसक्छ होइन, तर यति चाहिँ अब छिटै चाहिँ अब यी कुराहरू नर्मलाइज चाहिँ उनीहरूले गरिहाल्छन् भन्ने मलाई चाहिँ लाग्दैन। पब्लिकको चाहिँ अब प्रेसर पर्यो भने चाहिँ गर्छन्, अनि पब्लिक चाहिँ यसरी खोलिहाल्यो भनेर भन्यो भनेपछि उनीहरू त आफ्नो स्ट्राटेजीमा गइरहेका छन्। अब कहाँनिर कसरी, अब लकडाउन मात्रै चाहिँ अब समस्या होइन, लकडाउन नगरेर पनि उनीहरूको आफ्नो चाहिँ अब इन्ट्रेस्टहरू चाहिँ उनीहरूले अगाडि बढाउँदै लान्छन्। अब मेन कुरा उनीहरूले भ्याक्सिन चाहिँ युज गर्ने भन्ने कुराहरू छ, अल्टिमेटली त्यहाँ पुग्ने हो। त्यहाँसम्म आउनुको लागि अब विभिन्न रूपमा हामीलाई चाहिँ अब क्र्यापज्याप गरिराख्ने सिडी नै हो गन्तव्य भ्याक्सिनसम्म भन्ने कुरा भन्दै हुनुहुन्छ नि तपाईँले? यस, अब त्यो त क्रमिक रूपमा हो नि। भ्याक्सिनमा गइसक्यो भने अब गर्ने त सबलाई चाहिँ अब चाहिँ कन्ट्रोलमा राख्ने हो, सबैलाई निरीह बनाउने, अब हरेक चिजबाट उनीहरूको चाहिँ इन्कम सोर्सहरूबाट चाहिँ अब एकदमै चाहिँ टाढा राखिदिने। अब त्यसै चाहिँ अब निरीह भएर मान्छे त मरिहाल्छन्, त्यहाँ त के लड्ने, के लडाइँ गर्ने। अब त्यस पछाडि लाएर बाँकी रहेकालाई पनि विभिन्न मुद्दाहरूमा फसाउने, अनि त्यस पछाडि अझ पनि बाँकी रह्यो भने तिनीहरूलाई भ्याक्सिन लगाउने, अनि पैसा जति जसम्मै चाहिँ लुटिहाल्ने, विभिन्न तरिकाले लुट्ने। अब कहिले चाहिँ अब टेस्टको नाउँमा, कोरोना टेस्टको नाउँमा चाहिँ गर्ने, कहिले चाहिँ अब ट्याक्सको नाउँमा गर्ने। अब विभिन्न कारणले अब चाहिँ हस्पिटलमा त देखिराख्नु भएको छ, कोरोनाको चाहिँ पेसेन्ट अब चाहिँ करोडौँ रुपियाँ चाहिँ अब बिलहरू चाहिँ अब तयार भइरहेका छन्, 20 लाख 25 लाख। अब 2-3 दिन बस्यो भने पनि 4-5 लाख। अब यही हो त अनि कोरोना ट्रिटमेन्ट, जो आफै ठिक हुन्छ त्यसको लागि न केही दबाई छ, अनि त्यहाँबाट त्यही हो त ट्रिटमेन्ट। यसले कतातिर लैजाला तपाईँलाई? जस्तो यसको समाधान भनौँ, यसको क्लाइमेक्स चाहिँ के लाग्छ? होइन, अब यहाँनिर चाहिँ जो हिजो चाहिँ अब इन्ट्रेस्ट लिएर जो यो षड्यन्त्रमा चाहिँ आफू इन्भल्भ भएर जसले गरेका थिए यो कामहरू, अब उनीहरू पनि चेन्ज हुन सक्छन्। कोही पनि गलत काम गर्ने मान्छेले फेरि राम्रो काम गर्न मिल्दैन भन्ने हुँदैन। जतिसुकै राम्रो काम गरे पनि त्यो मान्छेलाई गलत काम गर्ने अधिकार चाहिँ हुँदैन। तर गलत काम जति धेरै गरे तापनि त्यसको चाहिँ उसले सजाय पाउँछ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर चाहिँ उसले राम्रो काम गर्ने त अधिकार छ नि। उनीहरू पनि चेन्ज भएर आउन सक्छन्, विभिन्न कारणले उनीहरू नचाहेर पनि फँसेको हुन सक्छन्। आफ्नो विवेक प्रयोग गरेर यसरी आफ्नो सम्पूर्ण चिज सत्यानाश भइरहेको छ। अब यहाँ अरू नेपालीहरूलाई चाहिँ मारिहाल्ने, सिद्धाइहाल्ने के उनीहरू चाहिँ बचिराख्ने हुन् त? नो, त्यस्तो भ्रममा उहाँहरू पर्ने होइन। उहाँहरूभन्दा ठुला ठुला शक्तिशाली मान्छेहरू, अमेरिकामै भएका मान्छेहरू, तमाम मान्छेहरू पहिले पनि यस्तै किसिमको खेलमा चाहिँ धेरैको मृत्यु भएको छ, धेरैको हत्या गरिएको छ। त्यही भएर यस्तो चाहिँ अब चाहिँ यो आपराधिक क्रियाकलापमा चाहिँ लाग्नु हुँदैन कसैले पनि मिस्टेक गरेको छ भने चेन्ज भएर आउन सक्छ। हिजो फेरि धेरै जस्तो चाहिँ मानिसहरू चाहिँ भ्रममा परेका थिए, अब त त्यो भ्रमबाट धेरै मान्छेहरू त आउट भइसके, क्लियर भइसक्यो उनीहरूलाई। उनीहरूको पनि विवेक छ, उनीहरूले पनि 1 महिना 2 महिना हेरे, यो त यो 5 महिना भइसक्यो, अब अरू ठाउँमा 8औँ महिना भइसक्यो, अब सबैले थाहा पाइसक्यो करिब। अनि त्यो भएको हुनाले अब सबले चेन्ज भएर आउनुपर्छ, मानसिक रूपबाट चेन्ज भएर आउनुपर्छ। यो सम्पूर्ण कुरा त चाहिँ अब मनले डोर्याउने हो, उहाँहरूले चाहिँ परिवर्तन भएर आउनुपर्छ सबैले। जस्तो तपाईँले चाहिँ कोरोना अर्थात् यो चाहिँ जुन लकडाउन अर्थात् भनौँ न कोरोनाबाट बच्नको लागि चाहिँ मास्क सेनिटाइजर प्रयोग गर्नुपर्छ भनेर भनेको थियो सरकार, विश्व स्वास्थ्य सङ्गठनले। तपाईँले कहिले मास्क लगाउनु भएन नि त? होइन, मास्क त अब पुलिसले चाहिँ अब अवरोध खडा गर्छन्, अब त्यहाँ कारबाही हुन्छ, त्यो कारणले लगाउने हो मास्क। अब अन्यथा त त्यो आफूलाई सिद्ध्याउने मास्क किन प्रयोग गर्ने? मैले मात्र होइन, अरू नागरिकले पनि किन प्रयोग गर्ने त? के गर्नुहुन्छ तपाईँहरू अब? होइन, हाम्रो त अब 1 गते देशव्यापी रूपमा प्रदर्शन छ, मान्छेहरू पनि जोडेर आइराखेका छन्। अब हिजोभन्दा धेरै
अब बुद्धिजीवीहरू पनि जोडेर आइरहेका छन्, मेडिकल डक्टरहरू जुन छन् अब MBBS MD गरेका एलोपेथिक सिस्टमका उहाँहरू पनि जोडेर आइराख्नु भएको छ। अनि विभिन्न सङ्घ संस्थाहरू जोडेर आइरहेका छन्। सबैको समस्या हो नि, यो त के मलाई मात्र समस्या भयो भन्ने कुरा होइन नि, यो त सम्पूर्ण नेपाली विश्वभरिलाई समस्या हो यो त। हजुर, त्यसको त प्रतिकार त गर्नै पर्छ सबले एकजुट भएर। डाक्टर साहब, तर एउटा कुरा नि, जस्तो कोरोनाको अब नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा नै एक किसिमको चाहिँ अब जताततै यो एउटा च्यालेन्जको रूपमा आएको अवस्थै छ। अमेरिकामा हेर्नुहोस् अर्थात् भारतमा हेर्नुहोस् होइन, अब यो अवस्थामा नेपालमा पनि अब बढिराखेको त यथार्थ हो, सँगसँगै एउटा जीवन पनि एउटा सामान्य गतिमा आउनु पनि अर्को चाहिँ आवश्यकता हो। त्यो हिसाबले कोरोना सँगसँगै हामी जान अर्थात् लिभिङ टुगेदर भन्छ नि, त्यतातिर चाहिँ सोच्नु पर्यो नि, होइन र? होइन, अब त्यो त केही समस्या नै होइन। समस्या भनेको त गभर्मेन्टले चाहिँ खडा गरिरहेको छ। अब कोरोना भनेको त त्यो त हिजो पनि थियो, अस्ति पनि थियो, पोहोर पनि थियो, परार साल पनि थियो, सदियौँदेखि छ त्यो, त्योसँग केही पनि कन्सर्न छैन। अब चाहिँ भाइरस भनिन्छ त, नयाँ भाइरस त उनीहरूले त जे पनि भनिराखेका छन् नि, उनीहरूले डाइरेक्टै मान्छेको हत्या गरिरहेका छन्, उनीहरूले के भन्छन् भन्ने कुरासँग त केही पनि सरोकार भएन नि। अब त सब कुरा क्लियर भइसक्यो नि, अब त्यही रट्टान त गरिराख्नु भएन। जे हिजो भने त त्यही कुरा रट्ने हो कि अब चाहिँ समयले चाहिँ के देखाइराखेको छ, वातावरणले के देखाइराखेको छ, वास्तविकता के हो, त्यो कुराहरू पनि त बुझ्नु पऱ्यो नि त हामीले। अब सबै कुरा घाम जस्तो छर्लङ्ग भइसकेपछि नि अनि यही हो भनिराख्ने। अब हिजो एउटा चाहिँ हजुर, तपाईँले भनेको कुरो मैले बुझेँ, तर मेरो मतलब त्यही त, कोरोना र अब जीवन, मान्छेको आम जीवन चाहिँ एउटा लिभिङ टुगेदर मतलब सँगसँगै जानु पर्यो। अब कोरोनाबाट पनि डराएर भएन, जीवन पनि चल्नु पर्यो, सँगसँगै कोरोनासित पनि सतर्कता रहनु पर्यो नि त। नो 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 नो, इट इज फेक एन्ड फ्रड। अब यस्तो कुरा गर्नुभयो भने तपाईँ पनि त्यसको चाहिँ भागीदार रहन्छ। यस्तो टेररिजमलाई चाहिँ अब इट इज राइट भनेर चाहिँ कसैले भन्छ भनेपछि दे आर punished, they will be punished as terrorist। कसैले पनि टेरराइज गर्ने टेररिस्ट एक्टिभिटीहरूलाई राइट हो भनेर चाहिँ त्यसलाई मलजल गर्ने काम गर्छ भने त्यसले पनि तिनीहरू बराबरको सजायको भागीदार हुनुपर्ने हुन्छ। हजुर, त्यो भएको हुनाले अब यो कुरा भनेको सामान्य कुरा होइन, यति इजिली चाहिँ अब चाहिँ कुराहरू गर्ने कुराहरू होइन। मान्छेलाई प्रत्यक्ष रूपमा हत्या भइरहेको छ, सम्पूर्ण बाँच्ने अधिकारबाट वञ्चित गरिएको छ, अनि त्यो कुरा राइट हो भनेर भन्ने त्यो चाहिँ हुन सक्दैन। यो त बहुत खतरनाक कुरा हो। तर रोगबाट बचाउनको लागि रोगै छैन भनेपछि फेरि त्यही रोगबाट बचाउने भन्ने राज्यले कहिले चाहिँ उनीहरूले चाहिँ नेपालीको हितमा कहिले गरेको थियो र तपाईँले त्यसको एडभोकेसी गरेर राख्नु भएको छ? डाक्टर साहब, तपाईँले यस्तै कुरा गर्नु हुँदाखेरि मलाई पहिलो अन्तर्वार्तामा एकजना मान्छेले तपाईँको अन्तर्वार्ता हेरेर नि अमेरिकामा बसेका एकजना नेपालीले मलाई मेसेज गर्नुभएको थियो, कस्तो खालको डाक्टर हो उहाँ, यसको चाहिँ सिरियसनेस नै बुझ्नु भएको छैन, केमा डाक्टरेट गर्नुभएको यस्तो मान्छेले भनेर भन्नुभएको थियो क्या। तपाईँलाई लाग्दैन तपाईँ चाहे आवश्यकताभन्दा ज्यादा हट गरिराख्नु भएको छ? नो, यहाँ मान्छेको हत्या भइरहेको छ, तपाईँलाई नर्मल लागिरहेको छ। मैले मान्छेलाई बचाउने चाहिँ कामको लागि आफ्नो ज्यानको रिस्क लिएर म अगाडि बढिरहेको छु, तपाईँलाई चाहिँ यो चाहिँ नराम्रो लागिरहेको छ। मलाई नराम्रो भन्दा पनि एउटा आम कुरा गरेको तपाईँ भने चाहिँ आम कुरा तपाईँले चाहिँ जुन चाहिँ एउटा मिडियाको रूपबाट तपाईँ यो कुराहरू चाहिँ बाहिर ल्याइराख्नु भएको छ र मैले मेरो आफ्नो पर्सनल कुराको लागि त मलाई केही पनि कसैले केही गर्नु पनि पर्दैन होइन। तर चाहिँ अब म एकजना बाँच्ने या म एकजना मर्नेमा चाहिँ कुनै चाहिँ अर्थ राख्दैन। यहाँ त दैनिक चाहिँ 500 जना मृत्यु हुन्छ नेपालमा, दैनिक 500 जनाको मृत्यु हुन्छ। अब यहाँ 5 महिनामा चाहिँ 300 जना चाहिँ मृत्यु भयो भनेर भनिराखेका छन्। त्यसमा पनि अब जबरजस्ती चाहिँ विभिन्न चाहिँ अब चाहिँ जसरी मरे पनि कोरोनाको नाउँमा राख्ने भनेर स्पष्ट WHO गाइडलाइन छ। अब त्यो त तपाईँलाई अवश्य त क्लियर भइसक्नु पर्ने हो। प्रधानमन्त्रीले पनि त्यो कुरा बोलिसक्नु भयो र यहाँको चाहिँ परिदृश्यले पनि ती कुरा सब छर्लङ्ग भइसक्यो। अझ त्यही कुरामा चाहिँ फेरि रटान गइरह्यो भने अब यस्तै खालकै क्वेसनहरू त आउलान्। अब तपाईँले अमेरिकाबाट आएको क्वेसनको चाहिँ अब जिज्ञासा राख्नुभयो, अमेरिका या चाहिँ अब कुनै चाहिँ अब मेडिकल डक्टर हुँदैमा यी कुराहरू थाहा हुनुपर्ने भन्ने कुराहरू होइन। यो त एउटा प्लानिङ अन्तर्गतको कुरा हो। यो सबैलाई थाहा हुने भयो त यत्रो ठुलो प्लानिङ कसरी सक्सेस हुन्छ? हुँदैन नि। तपाईँलाई चाहिँ थाहा भएन? अवश्य मलाई किन थाहा नहुने? मलाई त फर्स्ट टाइम थाहा भएको हो र म त चाहिँ लास्ट 28 इयर्सबाट चाहिँ म यो यी कुराहरूको चाहिँ विरुद्ध आवाज उठाइरहेको छु। मलाई पहिलोचोटि थाहा भएको हो र म त कोरोना चाहिँ आउनुभन्दा अगाडिबाटै मलाई थाहा भएको छ। यी कुराहरू त अलरेडी यिनीहरूले गरेका प्लानिङहरू, यिनीहरूले गरेका योजनाहरू, यिनीहरूले बोलेका कुराहरू, अलरेडी रेकर्डेड कुराहरू 10औं वर्षका ती त सबै चाहिँ छताछुल्ल बजारभरि आइसकेका छन्। अब कुन दुनियाँमा हुनुहुन्छ तपाईँ अहिले पनि? डाक्टर साहब, म अन्त्यमा छु र म तपाईँलाई आग्रह गर्न चाहन्छु, सम्पूर्ण दर्शक जसले नागरिक अनलाइन टिभीमा तपाईँलाई हेर्दै हुनुहुन्छ,
र सरकारले उहाँलाई के सन्देश दिन चाहनुहुन्छ? अब सरकारले त अब एउटा देश अब यस्तो चाहिँ अब विषम परिस्थिति यस्तो खतरनाक चाहिँ अब चाहिँ भुमरीमा चाहिँ फसिरहेको छ, फसाइराख्नु भएको छ, जो चाहिँ गभर्मेन्टमा केही चाहिँ अब जसले नेपाललाई चाहिँ सिद्ध्याउन खोजिरहेका छन् उनीहरू केही लिमिटेड मान्छेहरूले यस्तो चाहिँ हरकतमा चाहिँ फसाइरहेका छन्। अब त गभर्मेन्टमा बसेकाहरू धेरैलाई यो कुराहरू छर्लङ्ग पनि भइसक्यो, यत्रो मिडिया विश्वभरि चाहिँ यी कुराहरू छर्लङ्ग भइसकेका छन्। र अब यसलाई कसरी चाहिँ अब सेफ ल्यान्डिङ गर्ने हो र चाहिँ यो जुन किसिमको यस्तो किसिमको हरकतहरू भइरहेको छ यसबाट चाहिँ तुरुन्त चाहिँ सबै नेपाल र नेपालीहरूलाई चाहिँ मुक्त गराउनु पर्यो र चाहिँ कसैले पनि चाहिँ गल्ती गरिरहेको छ भने पनि उहाँहरूले पनि सुध्रेर आउनु पर्यो। जो फस्नु भएको छ नचाहेर पनि यसरी फस्न सकिन्छ, माफियाहरूको जालमा चाहिँ मान्छेले चाहेर मात्र इन्ट्री गरेको हुँदैन, त्यसरी फस्नु भएको छ भने पनि उहाँहरूले पनि एकदमै चाहिँ अब यो तुरुन्त आफूलाई चाहिँ चेन्ज गरेर लानुपर्छ, पुण्य कार्यमा लाग्नुपर्छ। जे गल्ती भयो भइहाल्यो, अब सबैको चाहिँ हितको लागि चाहिँ अगाडि बढ्नुपर्छ। कसैले पनि कोरोनाबाट चाहिँ डराउनु पर्ने भन्ने केही छँदै छैन। तपाईँहरूको पनि विवेक छ, विवेक प्रयोग गर्नुहोस्। 54-55 हजार अलरेडी चाहिँ त्यहाँ चाहिँ सङ्क्रमित छन्, उनीहरूलाई केही भएको छैन भने अनि तपाईँलाई टेस्ट गर्नुपर्ने अनि तपाईँ मरिहाल्छु भन्ने अन्त्य के रह्यो त्यसमा? जो अलरेडी सङ्क्रमित छन् उनीहरूलाई केही भएको छैन, 50 हजारमा त त्यो सबै सिद्धिनु पर्ने हो नि त। सङ्क्रमित भएपछि मान्छे मरिहाल्ने भयो, जम्मा 200-300 मान्छेहरू मृत्यु भएको भनेको छन्, त्यो पनि जबरजस्ती चाहिँ विभिन्न डर त्रासले मारेका, जबरजस्ती चाहिँ अब चाहिँ मृत्युतिर चाहिँ धकेलिएका यस्तो चाहिँ अब चाहिँ वातावरण तयार गरिएको छ। कोरोना लायो भनिसकेपछि मान्छे त त्यसै पनि अटफेल भएर मर्छ र कोरोनाबाट कोही पनि मृत्यु भएको छैन। यो कुरा चाहिँ म तपाईँहरूलाई एस्योर गराउन चाहन्छु। कसैले पनि केही डराउनु पर्दैन। पोहोर साल पनि थियो, यो परार साल पनि थियो। पोहोर साल परार साल के गर्नु भएको थियो? त्यति इजिली यसमा बस्ने हो, कुनै पनि सन्तास छैन। बिना औषधिको जुन रोग चाहिँ ठिक हुन्छ भनेपछि अब त्यसमा डराउनु पर्ने कारण के छ? सबैले चाहिँ एकदमै चाहिँ यो कुराहरूलाई प्रचार प्रसारमा ल्याउने, विभिन्न ठाउँमा चाहिँ विभिन्न चाहिँ मिडियाहरूमा आइरहेको, विश्वभरि आइरहेको सबै परिदृश्य हेर्नु पर्यो नि। तपाईँहरूको पनि विवेक छ, विवेक प्रयोग गर्नुहोस् र सबै आफै सुरक्षित हुनुहुन्छ। गभर्मेन्टले कोरोना टेस्ट बन्द गरिदिन साथ कोरोनाको प्रब्लम सल्भ भइहाल्यो। देयर इज नो एनी प्रब्लम। कोरोना टेस्ट गरिसकेपछि मात्र कोरोना भन्ने आउने हो। त्यो कोरोना टेस्ट किटले ढुङ्गा, माटो, बाख्रा, घोडा, कुकुर, फर्सी, काँक्रो जेलाई पनि चाहिँ अब चेक गर्यो भने त्यो पोजिटिभ आउँछ भनेर त दुनियाँभरि थाहा भइसक्यो। अब कुन दुनियाँमा हुनुहुन्छ तपाईँहरू चाहिँ? अब म जस्तो अहिले हजारौँ मान्छेहरू बोल्न थालिसके, फेरि पनि तपाईँहरू त्यही रटान गरिराख्नु भएको छ। कृपया यो सबै चिजबाट आफू पनि मुक्त हुनुहोस् र सबैलाई चाहिँ अब मुक्ति दिलाउनुहोस्।